विवाह के हो? विवाह ईश्वरीय योजनाको उत्पादन नै हो। मानव जातिले यसको विचार गरेको वा सुरु गरेको होइन, परमेश्वरले नै यसको सृष्टि गर्नुभएको हो। हामी साधारण रूपमा विवाह चाहिँ करार हो। अदनको बगैँचामा नै उहाँले यसको सुरु गर्नुभएको हो। आफ्नो वचनभरि नै उहाँले यसको प्रशंसा गर्नुभएको छ। काना सहरको विवाहमा भएको यीशुको उपस्थितिले यसलाई निश्चित तुल्याएको छ। ईश्वरीय सिद्धान्तहरूको आधारमा सम्पन्न गरिएको विवाहले आफ्नो एक्लेसियासँग भएको ख्रिस्टको सम्बन्धको बारेमा कसरी प्रकट गरेको छ, सो आज म बताउनेछु। टुक्रा टुक्रा एकैसाथ मिलाएर बनाइएको टोकरीसँग कसैले विवादको अथवा म्यारिजको तुलना गर्छन्। यसमा कडा भागलाई खुर्कने, टाँस्ने, हतौडीले अलिअलि हान्ने, धुलो झार्ने, मैन लगाउने र पालिस लगाउने काम हुनुपर्छ। तर यसको नतिजा चाहिँ अति नै असल हुन्छ। विवाह परमेश्वरले दिनुभएको विधि, विवाह विशेष सम्बन्ध, विवाह करार, विवाह संसारको निम्ति महत्त्वपूर्ण। विवाह मात्र यस्तो विधि हो वा सङ्गठन हो जुन चाहिँ संसारमा पापको प्रवेश हुनुभन्दा पहिले सुरु भएको थियो। हामीहरू यस विषयमा परमेश्वरको वचनमा अथवा बाइबलमा हामी हेर्न सक्छौँ कि फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। यसै कारण परमप्रभु परमेश्वरले आदमलाई मस्त निन्द्रामा पार्नुभयो र तिनी निदाएको बेलामा तिनको करङहरू मध्येको एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनु भयो, जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो। त्यसबाट एउटा स्त्री बनाएर मानिस कहाँ ल्याउनु भयो, जुन कुरा चाहिँ हामीले उत्पत्ति 2:18 र 21सम्ममा अथवा 18 देखि 21 को भित्रमा हामी पाउँदछौँ। संसारमा पाप आउनुभन्दा अगाडि नै परमेश्वरले आदमको निम्ति जीवनसाथी हुनका लागि हव्वालाई बनाउनु भयो भन्ने कुरा हामीले देख्यौँ। परमेश्वर आफैले नै मानिस र स्वास्नी मानिसलाई वैवाहिक सम्बन्धमा जोड्नुभयो र यस्तो कार्य तिनीहरूका निम्ति परमेश्वरको सिद्ध योजना थियो। अदनको बगैँचाको सिद्ध वातावरणमा परमेश्वरले विवाहलाई संलग्न गर्नुभएको हुनाले सबै समयमा सबै मानिसहरूका निम्ति उहाँले दिनुभएको नमुना यही नै हो भनी हामी स्वीकार गर्न सक्छौँ। मानिसहरूले विवाह गर्दा परमेश्वरलाई आनन्द लाग्छ, तर विवाहको निम्ति उहाँले विशेष स्तरहरू तोक्नु भएको छ। आफ्ना मानिसहरूले यी स्तरहरू पालना गरेको र विवाहको निम्ति उहाँले तिनीहरूलाई दिनुभएको नमुना अनुसार चलेको उहाँ चाहनुहुन्छ। अदनको बगैँचामा पापको प्रवेश भयो। अदनको बगैँचामा जब पापको प्रवेश भयो, परमेश्वरले मानिसलाई दिनुभएका धेरै आशिषहरूलाई त्यस बेलादेखि पापले बङ्गाउने र बिगार्ने काम गरिराखेको छ। पापले लाखौँ विवाहहरूलाई बिगारेको छ। परमेश्वरले चाहनु भए जस्तो गरी यदि तपाईँ आफ्नो वैवाहिक सम्बन्धमा आनन्द मनाउन चाहनुहुन्छ भने उहाँले आफ्नो वचन बाइबलमा दिनुभएको नमुनालाई पालन गर्नुपर्दछ। पहिलेको भन्दा पनि अझ धेरै आज विवाह र घरमा हमला भइराखेको छ। विवाह गर्ने कुरालाई कोहीले त्यागिदिन्छन् र विवाह नगरिकनै केही समयका
लागि केटा र केटी एकैसाथ पनि बस्छन्। यस्तो अस्थायी सम्बन्ध चाहेको खण्डमा तुरुन्तै तोड्न सकिन्छ। संसारका धेरै भागहरूमा 2-3 विवाहहरू छोडपत्रमा टुङ्गिन्छन्। यस्तो चलन परमेश्वरको वचनमा दिइएको उहाँको नमुनाको पुरा विरोधमा छ। उहाँको शुभेच्छा यही नै छ कि हामीले विवाह यस्तो सम्बन्ध होस् जहाँ उहाँले आफ्नो प्रेम तपाईमा प्रकट गर्न सक्नुहुन्छ। तपाईले उहाँको अगुवाई र नमुना पालन गरेर उहाँलाई आदर गर्नुभयो भने मात्र यो हुन सक्छ। बाइबलले विवाह र घरको बारेमा हामीलाई धेरै शिक्षा दिएको छ। विवाहको निम्ति भएको तपाईको योजनामा परमेश्वरले तपाईलाई अगुवाई गर्नुभएको होस्। तपाईहरू जसले विवाह गरिसक्नु भएको छ, तपाईको विवाहलाई अझै असल र आनन्दित तुल्याउन यस कुराले सहायता पुर्याउन सक्छ भन्ने कुरा थाहा पाउनुहुनेछ। परमेश्वरले तपाईको निम्ति योजना गर्नुभएको विवाह ख्रीष्ट र उहाँको एक्लेसियाको बीचमा भएको प्रेम, आदर, एकता र मित्रताको गहिरो नमुना हो। पुरानो करारमा परमेश्वरले आफैलाई आफ्ना मानिसहरूका पति भन्नुभएको छ। नयाँ करारमा एक्लेसियालाई ख्रीष्टको दुलही भन्नुभएको छ। यसकारण मानिसले आफ्ना बाबु आमालाई छोडेर स्वास्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रीष्ट र एक्लेसियाको सम्बन्धमा बोल्दछु। जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झैं प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस् भन्ने कुरा एफिसी 5:31-33 हामी पाउन सक्छौं। मानिस एक्लो रहन असल छैन भन्ने कुरा परमेश्वरले नै भन्नुभयो। उहाँ मानिसको करङबाट स्त्री बनाउनु भयो र साथीको रूपमा तिनलाई दिनुभयो। मात्तु हेनरीले लेखेका छन् कि आदमले आफ्नी पत्नीलाई कुल्चुन भनेर तिनलाई उनका खुट्टाबाट बनाउनु भएन, उनीमाथि शासन गरून् भनी उनकी पत्नीलाई उनको शिरको हातबाट झिक्नु भएन, तर परमेश्वरले आदमको हृदय नजिकैको करङको हातबाट उनकी पत्नीलाई बनाउनु भयो। यसरी उनले आफ्नी पत्नीलाई प्रेम गर्न, सुरक्षा गर्न र आफैसँग राख्न सक्ने भए। विवाहको आनन्द पति र पत्नीको बीचको प्रेम र घनिष्ठतामा भर पर्छ। हव्वा आदमकी अङ्ग थिइन्। पति र पत्नी एक अर्काका अङ्ग बन्छन्। तिनीहरूका जीवनहरू एउटै जीवनमा गाँसिन्छ र एकैले रहेर त्यो पूरा हुँदैन। एफिसी 5:28 बताउँछ, पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई झैं प्रेम गर्नु पर्छ। विवाहले प्रायजसो मानिस र उनकी पत्नीलाई आमा बाबु हुने जिम्मेवारी ल्याउँछ। तिनीहरूका विवाहले घर र परिवारको सृजना गर्छ जहाँ छोरा छोरीहरू जन्मन सक्छन् र बुवा र आमाको प्रेम र वास्ता पाउन सक्छन्। परमेश्वरले आदम र हव्वालाई भन्नुभएको वचनले देखाउँछ कि मातापिता हुनुपर्ने उहाँको योजनाको भाग हो। फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वंशमा पार्दै जाओ। उत्पत्ति 1:18। छोराछोरीहरू परिवारमा जन्मेपछि तिनीहरूको वास्ता गर्ने र स्थिर र मिलनसार पारिवारिक जीवन उपलब्ध गरिदिने जिम्मेवारी आमा बुबामा छ। छोराछोरीहरूलाई ठिक किसिमको वातावरण दिनुपर्छ।
जहाँ उनीहरू बढ्छन् र परमेश्वरलाई चिन्न सक्छन् भन्ने विषयमा उहाँले सरोकार राख्नुहुन्छ। केटाकेटीहरूमाथि भएको येशूको प्रवृत्ति बुझ्नको लागि मर्कुस 10:13-16 अथवा मर्कुस 10 अध्याय पुरै पढेर हामीले धेरै कुराहरू सिक्न सक्दछौँ। आदम र हव्वा बाहेक संसारमा अरू कुनै पनि मानिसहरू थिएनन्। संसारमा छिटै नै मानिसहरू बढ्न सक्छन् भन्ने उद्देश्यले परमेश्वरले आदमलाई एउटा भन्दा बढी पत्नी दिनुपर्ने थियो भनी कोहीले विचार गर्छन् होला, तर सधैँभरि असल कुरा जान्नुहुने परमेश्वरले उनलाई एउटै पत्नी मात्र दिनुभयो। परमेश्वरको योजना नै यही थियो। बिहाको सम्बन्धमा भएको परमेश्वरको आदर्श नै यही हो। उहाँले स्थापना गर्नुभएको आदर्श विवाहमा एउटा पुरुषको निम्ति एउटा स्त्री मात्र परमेश्वरले जुटाउनु भएको छ। यसै कारण मानिसले आफ्ना बाबु र आमालाई छोडेर आफ्नो स्वास्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर बन्दछन्। अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसै कारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस् भनेर मत्तीयको पुस्तकमा 19:5-6 प्रष्टसँग लेखिएको छ। पुरुष र स्त्री एउटै हुनेछन् भनी येशूले बताउनु भयो। हामीले विभिन्न चलनहरूलाई अपनाउने कोसिस गर्नु हुँदैन, किनभने बाइबलको शिक्षा नै यही हो। संसारको कुनै भागमा एक पुरुषले एकभन्दा बढी पत्नी विवाह गर्ने चलन पनि छ। कुनै देशमा एक स्त्रीले एकभन्दा बढी पुरुष विवाह गर्ने चलन पनि छ। कुनै अरू ठाउँमा परिवारका सबै छोराहरूले उही स्त्रीसँग विवाह गर्छन्। कुनै ठाउँमा मानिसहरूले आफ्ना पत्नीहरूको व्यापार गर्छन्। अरूहरू कतिजना विवाह नै नगरी एकैसाथ बस्छन्। विभिन्न चलनहरूले ठिक किसिमको विवाहको निम्ति व्यावहारिक अगुवाई दिँदैनन् भन्ने कुरा आजको दिनमा तपाईँ र मैले देखेका छौँ। यसको निम्ति तपाईँ र मैले परमेश्वरको वचन घनिष्ठ रूपमा जान्नु अति नै आवश्यक पर्दछ। मानिस र उसकी पत्नीको यस सम्बन्ध वा एकपनालाई केही कुराले पनि तोड्नु हुँदैन भनी येशूले सिकाउनु भयो। जब परमेश्वरले मूसाद्वारा 10 आज्ञा दिनुभयो, मानिस र उसकी पत्नीको सम्बन्धलाई नाश गर्ने पापको विरुद्धको व्यवस्थालाई उहाँले स्लोगन गर्नुभयो। व्यभिचार नगर, अर्काकी स्वास्नीको लालच नगर, जुन कुरा हामीले प्रस्थान 20:14-17 प्रष्ट पाउँदछौँ। विवाह भइसकेको व्यक्तिले आफ्नै पति वा पत्नी बाहेक अरू कसैसँग यौन सम्बन्ध राख्छ भने त्यसले व्यभिचार गर्छ र परमेश्वरको व्यवस्थालाई भङ्ग गर्छ। यो अनैतिक कार्य हो। कसैको स्वास्नी वा कसैको लोग्नेको चाहना गर्नु पनि पाप हो। तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम बसनाको इच्छाले हेर्छ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ, जुन कुरा हामी मत्ती 5:28 पाउँदछौँ। अनैतिकताको विरुद्धमा भएको परमेश्वरको चेतावनीलाई नयाँ करारले जोड दिएको छ। सबैका बीचमा विवाह चाहिँ आदरणीय होस्। पति र पत्नी एक अर्कामा विश्वासयोग्य हुन्, किनकि दुराचारी, अनैतिक र व्यभिचारीहरूको इंसाफ परमेश्वरले गर्नुहुन्छ, जुन कुरा हिब्रू 13:4 प्रष्टसँग लेखिएको छ। विवाह मानव जातिको निम्ति परमेश्वरको योजनाको भाग हो भन्ने कुरा यस पाठलाई अथवा यो कुरालाई, जुन कुरा अघि हामीले सुन्दै आइरहेका छौँ, हामीले त्यो कुरालाई चाहिँ हामीले असल तरिकाले निहाल्न, मेडिटेट गर्न सक्नु पर्दछ। विवाहको निम्ति भएको परमेश्वरको शिक्षा र नमुनालाई हामीले पालन गर्यौँ भने हाम्रो घर आनन्दित हुन सक्छ। घरमा भएका हाम्रा अनुभवहरूले धेरै आत्मिक सत्यताहरूलाई अझै राम्रोसँग बुझ्नको लागि सहायता पुर्याउँछन्। पति र पत्नी, आमा बाबु र छोराछोरीहरूले परिवारमा प्रेम
मैत्री भाव एक अर्काको खाँचोको महसुस गर्न सकुन् भनी परमेश्वरले उद्देश्य राख्नु भएको छ। उहाँले परिवारलाई समाजको आधारभूत अङ्गको रूपमा स्थापित गर्नुभएको छ। उहाँले दिनुभएका नैतिक स्तरका नियमअनुसार नै पुरुष र स्त्रीहरूले समाजमा जिउनुपर्छ। मिलापमा एकैसाथ जिउन सिकेकाहरू आनन्दित परिवारबाट आएका हुन्छन् र अरूहरूसँग मिलापमा जिउनेको निम्ति यसले तिनीहरूलाई सहायता पुर्याउँछ। उच्च आधारको स्थानमा भएका समुदायहरू इज्जतदार र असल परिवारहरू मिलेर बनेका हुन्छन्। असल परिवारले असल समुदायहरू बनाउँछन् र असल समुदायहरूले असल राज्यहरू बनाउँछन्। तब प्रत्येक परिवारले परमेश्वरको स्तरलाई ग्रहण गर्नु र आनन्दको निम्ति उहाँको नियमहरू पालन गर्नु कति महत्त्वपूर्ण छ। घरलाई भत्काउने कुराहरूको विरुद्धमा सचेत रहनु कति महत्त्वपूर्ण छ। तपाईको परिवार र तपाईको घरको बारेमा परमेश्वरले भन्नुभएका कुराहरू सिक्नु तपाईको निम्ति कति महत्त्वपूर्ण छ। प्रत्येक पाठलाई अथवा प्रत्येक यी कुराहरूलाई सुनिरहँदा सिकेका कुराहरूलाई व्यवहारमा प्रयोग गर्दा परमेश्वरले तपाईलाई आशिष दिनुभएको कुराहरू हामीले कति ख्याल गरेका छौँ भन्ने कुरालाई हामीले सदैव मेडिटेट गर्नुपर्दछ। र परमेश्वरले तपाईहरू जसले सुनिराख्नु भएको छ यो वचनलाई परमेश्वरले तपाईहरू सम्पूर्णलाई आशिष दिनुभएको होस्। जय मसीह।